एमसीसी सम्झौता नेपालले स्वीकार गर्न हुँदैन भनेर छिमेकी देश चीनले पनि सुझाव दिइरहेको छ। एमसीसी सम्झौता नेपालको हितमा हुन सक्दैन भनेर छिमेकी देश पाकिस्तानले पनि सुझाव दिइरहेको छ। एमसीसी सम्झौता भारतको स्वार्थमा छ, त्यसकारण भारतले एमसीसी सम्झौता नेपालले अस्वीकार गरोस् भन्ने चाहदैन। एमसीसी एक्टले स्पष्ट रूपमा उल्लेख गरेको छ कि एमसीसी इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गतको हो, त्यसकारण नेपाल इन्डो पेसिफिक स्ट्र्याटेजीमा फस्न हुँदैन। ग्लोबल टाइम्समा एमसीसी इन्डो पेसिफिक स्ट्र्याटेजीको अङ्ग भएको दाबी गरिएको छ। नेपाललाई नै किन टार्गेट बनायो? नेपाललाई यो आवश्यकता छैन। नेपाली जनताले भन्दा भन्दै, कराउँदा कराउँदै, रुँदा रुँदै, सडकबाट टाउका फुटाउँदा फुटाउँदै यो अमेरिकी दूतावासले देखिरहेको छैन, देखिरहेको छ। तर पनि जबरजस्ती यो नेपाललाई लदाउन किन खोजिरहेको छ भन्ने कुरा स्पष्ट छ। अमेरिकाको विशेष स्वार्थ छ, चीन विरुद्धको योजना हो यो। नेपाललाई कंगाल बनाउने, नेपाललाई गृहयुद्धको भुमरीमा फसाउने योजना हो। दस्तखत गर्नुभएका अहिलेका सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले त्यो बेलामा दस्तखत गर्नु गल्ती भयो भन्ने कुरा स्वीकार्न जरुरी हुन्छ। गल्ती मानिसबाट हुन्छ, तर गल्ती भयो भने त्यो गल्तीलाई स्वीकारै गरेर जानुपर्छ भन्ने बाध्यता छैन। गल्ती सच्याउन पनि सकिन्छ। नेपालको अहितमा छ, देशको अहितमा छ। जनताले सर्वत्र त्यसको विरोध गरिरहेका छन् भने त्यस्तो अहितकारी राष्ट्रको निम्ति घातक सम्झौता लागू गर्नुपर्छ भनेर हट गर्न हुँदैन। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 212 श्रृङ्खलामा म उपस्थित भएको छु निमकान्त पाण्डे। आज 2078 साल पुस 8 गते एमसीसी सम्झौता थप पेचिलो बन्दै गइरहेको छ। संसद अधिवेशन 18 पुससम्मको लागि स्थगित गरिएको छ। अब 18 गते एमसीसी सम्झौता छलफलका लागि संसदमा टेबल गरिने हो कि भन्ने आशंका पैदा भएको छ। यो आशंकाका बीच एमसीसी विरोधी राजनीतिक दलहरू गहन छलफलमा जुटेका छन्। उनीहरूले एमसीसी खारेज गराउनका लागि संसदमा प्रतिनिधित्व गर्ने सत्ता गठबन्धन दलहरू र प्रमुख प्रतिपक्षी दल समेतलाई भेटेर एमसीसी पास नगर्न सुझाव र एमसीसी का नकारात्मक पक्षहरू बारेमा जानकारी गराउने योजना बनाएको बुझिएको छ। यसैबीच चिनिया मुखपत्र ग्लोबल टाइम्समा एमसीसी इन्डो पेसिफिक स्ट्र्याटेजीको अङ्ग भएको दाबी गरिएको छ। त्यसकारण नेपालले एमसीसीलाई स्वीकार गर्न नहुने, नेपालमा एमसीसी सम्झौता गरिनु भनेको अमेरिकाको इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गत चीनलाई घेराउ गर्ने रणनीति हो भनेर स्पष्ट रूपमा विश्लेषण गरिएको छ। यो अवस्थाबीच नेपालका पूर्व प्रधानमन्त्री समेत भइसकेका र 10 वर्षसम्म कम्युनिस्ट नेताको रूपमा जनयुद्धको नेतृत्व गरेका डाक्टर बाबुराम भट्टराईले एमसीसीलाई 20औं शताब्दीको विवेकले हेर्न नहुने, यो 21औं शताब्दीको विवेकले हेरिनुपर्ने विषय हो। जसरी हुन्छ छिटोभन्दा छिटो यसलाई पारित गरेर लागू गर्न आवश्यक छ भनेर उहाँले आफ्नो हट फेरि प्रदर्शन गर्नुभएको छ। डाक्टर बाबुरामको यो हट किन आइरहेको छ, यस्तो अभिव्यक्ति किन आइरहेको छ भन्ने आश्चर्यजनक विषय बनेको छ। डाक्टर बाबुराम भट्टराई एउटा यस्तो विज्ञ हुनुहुन्छ जुन विज्ञ कम्युनिस्ट आन्दोलनबाट नेतामा स्थापित भएको व्यक्तित्व हो। यो व्यक्तित्व कम्युनिस्ट आन्दोलनमा नलागेको भए यी नेतामा विकसित हुन सक्ने कुनै गुणहरू नभएका व्यक्ति हुन्। एमसीसी जस्तो राष्ट्रघाती सम्झौता, जुन सम्झौताले नेपालको जलविद्युतमा भारतको कब्जा स्थापित गर्न खोजिरहेको छ, स्पष्ट छ। एमसीसी सम्झौताले नेपालको कानुन र संविधानलाई निष्क्रिय बनाउन खोजिरहेको छ। एमसीसी सम्झौताले नेपालको खनिज पदार्थमा अमेरिकाको कब्जा गराउने नियत राखेको छ। एमसीसी सम्झौता मातहतमा योजना गरिने जति पनि कार्यक्रमहरू छन् ती कार्यक्रमहरू
भारतको अनुमति लिएर मात्र गर्नुपर्ने भनेर उल्लेख गरिएको छ। यस्तो सम्झौतालाई अविलम्ब छिटो छरितो 21औं शताब्दीको विवेकले हेरेर पास गर्नुपर्छ भनेर डाक्टर बाबुराम भट्टराई जस्तो व्यक्ति किन बोलिरहेका छन् भन्ने सर्वत्र एउटा चासो देखिएको छ। यी अमेरिकाबाट परिचालित हुनुपर्ने, अमेरिकाको स्वार्थमा घिसारिनुपर्ने आवश्यकता किन भएको हो, यो बुझि नसक्नुको विषय भएको छ। यसैबीच अमेरिकाले तिब्बत मामिलाका लागि नयाँ कोअर्डिनेटर नियुक्त गरेको छ। अमेरिकाले नियुक्त गरेको नयाँ कोअर्डिनेटरमा एकजना महिला आएकी छिन्। यिनले दलाई लामालाई विशेष रूपमा सञ्चालन गर्ने र तिब्बत मामिला भन्नासाथ नेपालसँग पनि जोडिन्छ, एमसीसीसँग पनि जोडिन्छ, नेपालमा पनि उनको पहुँच हुने निश्चित देखिएको छ। यसरी अमेरिकी पदाधिकारीहरू, अमेरिकी प्रशासन, अमेरिकी राष्ट्रपति समेत नेपालमा एमसीसी जसरी भए पनि लागू गराउन प्रयत्नरत रहेको कुरा स्पष्ट देखिन्छ। डाक्टर बाबुराम भट्टराई जस्ता व्यक्तिले नेपालमा एमसीसी सम्झौता जसरी हुन्छ छिटै पारित गर्नुपर्छ भनेर दबाब सृजना गर्नु र अमेरिकाका पदाधिकारीहरूको दौडधुप एमसीसी सम्झौता पारित गराउनको निम्ति नेपालमा भइरहनुले सङ्केत गरिरहेको छ यहाँका राजनीतिक दलका नेताहरू अमेरिकाको दलालीमा लम्पसार परिरहेका छन्। यही घटनाबीच अमेरिकी राजदूतावासका पदाधिकारीहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीका नवनिर्वाचित राजेन्द्र लिङ्गदेनलाई भर्खरै भेटेको खबर पनि आएको छ। राजेन्द्र लिङ्गदेनले एमसीसी सम्झौताको विरुद्धमा स्पष्ट अभिव्यक्ति दिँदै आएका छन्। एमसीसी सम्झौता राष्ट्रघाती छ, यो नेपालको हितमा छैन, यो नेपालको संसदबाट पारित गरिनु हुँदैन, यसलाई फिर्ता गरिनुपर्छ भनेर आफ्नो स्पष्ट अभिव्यक्ति दिँदै आएका छन्। राजेन्द्र लिङ्गदेनले स्पष्ट रूपमा एमसीसी सम्झौताको विरुद्धमा अभिव्यक्ति दिइरहेको अवस्थामा अमेरिकी पदाधिकारीहरूले उनलाई भेटेको घटना राजनीतिक बजारमा विशेष चर्चाको विषय भएको छ। एमसीसी बारेमा उनीहरू बीचमा के वार्ता भयो यो कुरो बाहिर सार्वजनिक भइसकेको छैन। जनताको विश्वास जितेर मात्र एमसीसी सम्झौता पारित गरिनेछ भनेर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ। प्रधानमन्त्रीबाट बोलाइएको सर्वदलीय बैठकले गठन गरेको एमसीसी अध्ययन कार्यदलले अध्ययन छलफल सुरु गरेको छ। त्यसका संयोजक नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाल र सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र नेकपा माओवादी केन्द्रका नारायण काजी श्रेष्ठ पनि सदस्य रहनुभएको छ। 3 सदस्यीय यो कार्यदलले अध्ययन छलफल सुरु गरेको छ। झलनाथ खनालले तत्कालीन डबल नेकपाको तर्फबाट पनि केन्द्रीय कमिटीले गठन गरेको अध्ययन कार्यदलको संयोजकत्व गर्नुभएको थियो। उहाँले एमसीसी बारेमा बृहत अध्ययन गरिसक्नु भएको छ र उहाँले प्रतिवेदन समेत पेश गरिसक्नु भएको छ। तर एमसीसी सम्झौताको धारा 7 मा स्पष्ट रूपमा लेखिएको छ कि यो सम्झौता नेपालको कानुनभन्दा माथि हुनेछ। नेपालको कानुनभन्दा, नेपालको संविधानभन्दा यो एमसीसी सम्झौतालाई माथि गराउनकै लागि प्रतिनिधि सभाको सामान्य बहुमतबाट पारित गर्नुपर्ने छ भनेर कानुन मन्त्रालयले सुझाव दिएको कुरा स्पष्ट छ। सम्झौता गरिएको छ, यो झलनाथ खनालजीले स्पष्ट रूपमा बुझ्नुभएको छ। त्यसकारण यति मात्र उहाँले बुझिदिनु भयो भने यसले नेपालको संविधान अथवा एमसीसी सम्झौतामा लेखिएको शब्द, अङ्ग्रेजी शब्दको अर्थ खोज्ने हो भने डोमेस्टिक ल भनेर त्यहाँ उल्लेख गरिएको छ। नेपालको डोमेस्टिक ल भन्दा एमसीसी सम्झौतामा लेखिएका शर्तहरू माथि हुनेछन्। एमसीसी सम्झौतामा लेखिएका शर्तहरू र नेपालको डोमेस्टिक ल बाजिएको खण्डमा एमसीसी सम्झौतामा लेखिएका शर्त लागू हुनेछन् भनेर स्पष्ट रूपमा लेखिएको छ। एमसीसी सम्झौता इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गतको हो कि होइन भन्ने कुरा कार्यदलले बुझ्नको निम्ति एमसीसी एक्ट पढ्न जरुरी छ। एमसीसी एक्टको धारा 611 राम्रोसँग अध्ययन गर्नुस्। एमसीसी एक्ट
अमेरिकाले तयार गरेको हो। इन्डो पेसिफिक स्ट्र्याटेजी पनि अमेरिकाले नै तयार गरेको हो। एमसीसी एक्टले स्पष्ट रूपमा उल्लेख गरेको छ कि एमसीसी इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गतको हो। त्यसकारण नेपाल इन्डो पेसिफिक स्ट्र्याटेजीमा फस्न हुँदैन। फस्न नहुने भएको हुनाले नेपालले एमसीसीलाई स्वीकार गर्न हुँदैन। यस्तो पेचिलो अवस्थामा एमसीसीलाई फिर्ता गर्नुको विकल्प छैन। विवेक पुर्याएर, बुद्धि पुर्याएर यो एमसीसी सम्झौतालाई फिर्ता गर्न जरुरी छ। एमसीसी सम्झौता तत्कालको अवस्थामा दस्तखत गर्नुभएका अहिलेका सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले त्यो बेलामा दस्तखत गर्नु गल्ती भयो भन्ने कुरा स्वीकार्न जरुरी हुन्छ। गल्ती मानिसबाट हुन्छ, तर गल्ती भयो भने त्यो गल्तीलाई स्वीकारै गरेर जानुपर्छ भन्ने बाध्यता छैन। गल्ती सच्याउन पनि सकिन्छ। नेपालको अहितमा छ, देशको अहितमा छ। जनताले सर्वत्र त्यसको विरोध गरिरहेका छन् भने त्यस्तो अहितकारी राष्ट्रको निम्ति घातक सम्झौता लागू गर्नुपर्छ भनेर हट गर्न हुँदैन। अध्ययन नगरेर दस्तखत गरियो। अध्ययन गर्दा र त्यसको विषयमा व्यापक चर्चा परिचर्चा सुन्दा नेपालको अहितमा रहेछ एमसीसी सम्झौता भन्ने कुरा स्पष्ट भइरहेको छ भनेर ज्ञानेन्द्र बहादुर कार्कीजीले स्वीकार गर्न जरुरी छ। अहिले बाहिर समाचारमा आएको छ, सरकारका प्रवक्ता समेत रहेका ज्ञानेन्द्र बहादुर कार्कीजीले छलफलका क्रममा यो अध्ययन कार्यदल जो गठन भएको छ यसमा छलफलका क्रममा केही त्रुटिहरू भएको कुरा उहाँले स्वीकार गर्नुभएको छ। यस्तो स्वीकारोक्ति महानता हो। महान व्यक्तित्वले नै आफ्ना गल्तीहरू स्वीकार गर्छ र त्यसलाई सच्याएर अगाडि बढ्ने प्रयास गर्दछ। एमसीसी सम्झौता नेपालले स्वीकार गर्न हुँदैन भनेर छिमेकी देश चीनले पनि सुझाव दिइरहेको छ। एमसीसी सम्झौता नेपालको हितमा हुन सक्दैन भनेर छिमेकी देश पाकिस्तानले पनि सुझाव दिइरहेको छ। पाकिस्तानका प्रधानमन्त्रीले अप्रत्यक्ष रूपमा यो कुरा बोलिसक्नु भएको छ। एमसीसी सम्झौता भारतको स्वार्थमा छ। त्यसकारण भारतले एमसीसी सम्झौता नेपालले अस्वीकार गरोस् भन्ने चाहँदैन। किनभने एमसीसी सम्झौतामा नेपालको जलसम्पदा सबै जलसम्पदाबाट उत्पादित विद्युत शक्ति भारतको गोरखपुरमा लगेर भण्डारण गरिने छ भनेर उल्लेख गरिएको छ र नेपालमा लागू गरिने योजनाहरू जलविद्युत सम्बन्धी योजनाहरू भारतको सहमति लिएर मात्र लागू गरिनेछ अथवा कार्यान्वयनमा लगिनेछ भनेर स्पष्ट लेखिएको हुनाले भारतले यसको विरोध गर्दैन। त्यसकारण यी गम्भीर विषयहरूमा अध्ययन कार्यदलले गम्भीरतापूर्वक अध्ययन गर्नुपर्छ र निष्कर्षका साथ उचित सुझाव, देशलाई हित हुने सुझाव, अहित हुने यो सम्झौता फिर्ता गर्नलाई उपयुक्त हुन्छ भनेर सुझाव दिन जरुरी छ। अहिलेको अवस्थामा श्रीलङ्काले फिर्ता गरेको छ, बङ्गलादेशले स्वीकार गरेको छैन, पाकिस्तानले प्रवेश गर्नै दिएको छैन। यो एमसीसी सम्झौता भारतमा लागू गरे भयो नि त, भारतमा किन लागू नगर्ने? अमेरिकाले भारतमा लागू गर्न किन चाहँदैन? नेपाललाई नै किन टार्गेट बनायो? नेपाललाई यो आवश्यकता छैन। नेपाली जनताले भन्दा भन्दै, कराउँदा कराउँदै, रुँदा रुँदै, सडकबाट टाउका फुटाउँदा फुटाउँदै यो अमेरिकी दूतावासले देखिरहेको छैन, देखिरहेको छ। तर पनि जबरजस्ती यो नेपाललाई लदाउन किन खोजिरहेको छ भन्ने कुरा स्पष्ट छ। अमेरिकाको विशेष स्वार्थ छ। चीन विरुद्धको योजना हो यो। नेपाललाई कंगाल बनाउने, नेपाललाई गृहयुद्धको भुमरीमा फसाउने योजना हो। अध्ययन कार्यदलले पनि गम्भीरतापूर्वक यसमा छलफल गरोस्। आवश्यक पर्छ भने बृहत गोष्ठी पनि गर्न जरुरी हुन्छ विज्ञहरूलाई बोलाएर। त्यो गोष्ठीबाट आउने निष्कर्ष पनि सुन्न सक्नु पर्दछ। अध्ययन कार्यदलले 3 जनाको विवेकले जे देख्छ त्यो मात्रै सुझाव दिनु पनि त्यति उपयुक्त हुने छैन। हस्, आजलाई यति मात्र। धन्यवाद।